तपाईहरुलाई मेरो YouTube च्यानलमा एउटा सानो भिडियो मैले क्लिक गरेर हैन अपलोड गर्न गइरहेछु र यहाँ एउटा क्रिएटिभ गरेर उसले आफूले नै एउटा घरमै बसेर हैन पैसा केही खेलो नगरिकन उहाँले एउटा ड्रम बनाउनु भएको छ र केही देख्नु सक्नुहुनेछ तपाईहरुले यो ड्रम हेर्नुस् केही छैन यसमा तपाईलाई यो छिङछिङेको उस बनाउनु भएको छ स्न्याप र यहाँ देख्नुहुँदैछ तपाईले यो ड्रमको यो मोबाइलको गाडीको मोबाइलको यो ड्रमलाई उस गर्नुपर्छ र उहाँको नाम चाहिँ तेन्जी तामाङ हो र भाइ तपाईले चाहिँ यो कहिले दिन चाहिँ बनाउनु भएको यो ड्रम कति दिन लाग्यो तपाईलाई यो ड्रम बनाउनु 2 दिन अन्त तपाईले यो ड्रम बनाउनु भएछ हैन अति नै राम्रो कुरो यो हाम्रो अहिले जुन हाम्रो जेनेरेसनको तपाईहरुको जेनेरेसनको नानीहरु हैन अनि के खाएर कस्तो बिग्रिरहेको छ तर तपाईहरुले यो राम्रो एउटा हैन इन्स्पायरको काम गर्नुहुँदैछ यसमा तपाईहरुले एकदमै राम्रो गर्नुहुँदैछ तपाई कुन चाहिँ स्कुल पढ्नुहुन्छ हैन के तपाईले इन्ट्रोड्युस गर्नुहुन्छ रमलेस हजुर तर अब माध्यमिक स्कुल पास आउट भयो हजुर र जसो पनि उहाँ हुनुहुन्छ हाम्रो यहाँ सिङ्गर भोकलिस्ट हुनुहुन्छ उहाँले गरिनुहुन्छ र भाइ तपाईको केही इन्ट्रोडक्सन दिनु न इन्ट्रोडक्सन तपाईको नेम अब तपाईँ कुन चाहिँ स्कुल पढ्नुहुने र कहिलेदेखि तपाईँले भोकलमा अब इन्ट्रेस्ट भएको हजुर तपाईँलाई भोकलमा कहिले हजुर अहिले पनि प्र्याक्टिस गर्नुहुन्छ राम्रो एउटा युट्युब च्यानल अपलोड गर्नुहुन्छ यो भिडियो होइन एकदम राम्रोसँग उसको दिनुहोस् होला तपाईँको गिटारिस्ट होइन र भाइको बारेमा के इन्ट्रोड्युस मेरो नाम चाहिँ अभिनय परिवाला गिटार चाहिँ क्लास कति महिना छ महिना कम्प्लिट भयो कन्टिन्यू छ अझै यस्तै राम्रो प्रस्तुतिहरू दिनुहोस् सब्सक्राइबर तपाईले देख्नुहुनेछ यो होममेड ड्रम हो यो होममेड ड्रम हैन यो भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला मेरो युट्युब च्यानल पनि साथसाथै सब्सक्राइब गर्ने बेल बटन पनि दबाइदिनु होला